यतिखेर हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्ते। हजुर सर, इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई कसरी हेरिरहनु भएको छ तपाईँले? सर हेर्नुहोस्, यो अहिले पूर्व सभामुख एमालेको सम्माननीय नेता सुभाष नेमाङको निधनपछि त्यहाँ उपचुनाव हुँदैछ। उपचुनावमा चाहिँ अहिले चाहिँ देशभरिको एउटा ध्यान केन्द्रित गरेको छ। यो चाहिँ 74 जो 84 जो फुल फ्रेज जो इलेक्सन हुन्छ पार्लियामेन्टको, त्यसको चाहिँ एउटा सानो चाहिँ सङ्केत, त्यसले के इन्डिकेटरहरू देखाउँछ यो चुनावले भन्ने चाहिँ मान्छेलाई चाहिँ लागेको छ। र अहिले जो त्यहाँ चाहिँ स्वतन्त्र उम्मेदवार पनि लड्नुभएको छ, नेपाली कङ्ग्रेसले उम्मेदवार दिएका छ, एमाले सुभाष नेवाङकै सुपुत्रलाई चाहिँ उठाएका छन्। र चुनावमा चाहिँ कङ्ग्रेसको त्यो बाहुल्य त एमालेको परम्परागत सिट जितिआएको क्षेत्र हुँदाहुँदै पनि त्यहाँ विगतमा कङ्ग्रेसको पनि राम्रै उपस्थिति थियो। र अहिले जो नयाँ उम्मेदवार हुनुहुन्छ, स्वतन्त्र उम्मेदवार, पहिचानवादीहरूको समर्थन डकेन्द्र सिंह अनि त्यसपछि धरानको चाहिँ उदयमान मेयर जो हुनुहुन्छ, राजनीतिक व्यक्तित्व हर्क साम्पाङजीको पनि उहाँलाई समर्थन भएको कारणले पहिचानवादी र कङ्ग्रेसको बिच प्रतिस्पर्धा हुने चाहिँ धेरै सम्भावना छ। चुनाव हो, हार त थोरै जितले पनि हुन्छ, धेरै कारणहरूले धेरै फ्याक्टरले काम गरेका हुन्छन्। तर अहिले प्रतिस्पर्धामा जो हुनुहुन्छ स्वतन्त्र र नेपाली कङ्ग्रेसको उम्मेदवारको बिच टप फाइट देखिन्छ, त्रिकोणात्मक छ। तर अन्तिम चाहिँ अब हिजो मात्रै नोमिनेसन फाइल भयो, आजदेखि आचार संहिता लागू भयो। अब चुनावका चाहिँ जो सङ्केतहरू, अब चुनावमा चाहिँ कसको माहौल बन्छ, अब बिस्तारै खुल्दै जान्छ। अहिलेसम्म यकिन गरेर भन्न सक्ने अवस्था छैन। हजुर, त्यहाँ चाहिँ 20 जो उहाँहरूले उम्मेदवार दिनुभएको थियो, एकजनाले चाहिँ उम्मेदवारी फिर्ता लिनुभयो र अहिले 19 उम्मेदवारी हुनुहुन्छ, त्यहाँ उम्मेदवार हुनुहुन्छ। त्यही त, अब चुनावमा त अरू उम्मेदवारले समर्थन गर्ने, कसैलाई कसले कसलाई गर्ने यो प्रक्रिया पनि हुन्छ। नोमिनेसन फाइल गरे पनि अब माहौल, अब जनमत कता जान्छ भन्ने कुरा जनमत अब देखिन्छ बिस्तारै। अब चुनावका विभिन्न इन्डिकेटरहरूले अब सङ्केत गर्छन् चुनावमा चाहिँ कसको बेस्ट टप फाइट छ, कसले जित्न सक्छ भनेर अनि अनुमान गर्न सकिन्छ। यसको लागि चाहिँ 2-4 पर्खिनुपर्छ। हजुर, जस्तो सर नि, जस्तो हाम्रो देशमा अब इतिहासलाई नै हेर्दै आउने हो भने एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरूले त धेरै ठाउँमा, धेरै सबै जिल्लामा धेरै ठाउँमा जित्दै आए। कुनैले कुन जिल्लामा जिते, कुनैले कुनै जिल्लामा अर्को जिल्लामा जिते। यो संसदीय चुनावको यो इतिहासमै पहिलोपटक होला अहिले डकेन्द्र सिंह थेगिमले स्वतन्त्रबाट, मैले बुझेअनुसार स्वतन्त्रबाट पहिलो इतिहासमै पहिलोचोटि होइन, स्वतन्त्र उम्मेदवारले योभन्दा अघि पनि जितेका हुन्। जस्तो तपाईँलाई बझाङमा नेपाली कङ्ग्रेसबाट विद्रोही गरेका चाहिँ उम्मेदवार थिए नरेश बहादुर सिंह, उनले पनि 51 चुनाव जितेका थिए। अनि यसै पालि पनि अमरेश कुमारले चाहिँ चल्लाईबाट चुनाव जितेका छन्, अहिले सांसदमै छन्। अनि अरू पनि स्वतन्त्र सांसदहरू धेरै थिए, पहिला शरद सिंह भण्डारीले पनि स्वतन्त्र रूपले 51 चुनाव जितेका थिए। धेरै मान्छेहरूले पार्लियामेन्ट्री उसमा स्वतन्त्र ढङ्गले चुनाव जितेका छन् नजितेका होइन, पहिला पनि जितेका हुन्। तर अब एउटा दुईवटा फाटाफुटो जित्ने हो, अब योभन्दा अघि पनि त संसदमा धेरै केही सांसदहरू थिए स्वतन्त्र जितेका, नजितेका होइन, जितेका छन्। तर अब यसपालि जो उपचुनावमा चाहिँ जो डोगेन्द्रले जो माहौल बनाउनु हो, त्यो चाहिँ प्रशंसा योग्य छ। त्यो चाहिँ उनको एउटा चाहिँ त्यसले चाहिँ नयाँ चाहिँ ऊ थपेको छ। हजुर, चुनावलाई एउटा नयाँ माहौल, नयाँ एउटा रोमाञ्चकारी बनाएको छ। हजुर, यतिखेर नि सर, यहाँले डकेन्द्र सिंह थेगिमको माहौल पनि राम्रो छ, उहाँको पकड पनि राम्रै देखिन्छ भनेर भन्नुभयो, किन सर, के छ कारण, के छ उहाँको पकड राम्रो, पकड राम्रो हुने कारण के छ भनेदेखि जित्न सक्ने सम्भावना 2-3 कुरा छन्। हेर्नुहोस्, पहिलो कुरा, उहाँ इलामको इलाममा जन्मेर इलाममा हुर्केकै, त्यहीँको हावा, त्यहाँको माटोमा हुर्केको, त्यहाँको भूमिपुत्र हो उहाँ। दोस्रो कुरा, उहाँ पढे लेखेको, त्यहाँ स्कुलको टिचर पनि हुन्थ्यो क्या, प्रधान अध्यापक। हजुर, त्यो कारणले पनि उहाँको जनमानसमा राम्रो प्रभाव, त्यहाँका आदिवासी जनजातिहरूमा राम्रो प्रभाव छ उहाँको। तेस्रो कारण, उहाँ चाहिँ एउटा सामाजिक कार्यमा सहभागी हुने सामाजिक अभियन्ता, भूगोललाई नजिकबाट चिनेको व्यक्तित्व पनि हो। यी कारणले गर्दा उहाँलाई अर्को धरानको चाहिँ प्रभावशाली मेयरको पनि समर्थन छ। यी सबै कारणले गर्दाखेरि उहाँको सम्भावना चाहिँ, जित हार त अलग कुरा, तर उहाँको राम्रो उपस्थिति हुन्छ भन्ने अनुमान गर्न सकिन्छ यी विविध कारणले गर्दा। हजुर सर, यतिखेर नि अब अरू पनि अब जो प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूको पनि अब उहाँ हेर्दाखेरि पकड राम्रै छ, राम्रै उहाँहरूले पनि जित्छ भन्ने लाग्छ। पकड त तपाईँ सुहाङ लिम्बूले पनि यतिखेर जित्न सक्छन् भन्ने। सुहाङ लिम्बूको कुरा के छ भने, उहाँ पढे लेखेको भला आदमी,
युवा हुनुहुन्छ, पक्कै पनि त्यसमा कुनै दुई मत छैन, उहाँको व्यक्तित्व शालीन व्यक्तित्व छ, तर उहाँ इलामको उहाँका बाबु बाजे पुर्खा त्यहाँका भए पनि उहाँ इलाममा हुर्केको इलामको जनजीवनसँग परिचित व्यक्तित्व होइन, भनेपछि इलामको भूगोललाई राम्ररी चिनेको छैन, किन छैन, काठमाडौँ जानेको बाहिर हुर्केको आशंका अहिले त के अरे पिता श्रीको ती मृत्यु भएपछि विरासतको राजनीति गर्न त्यहाँ पुगेका नहुने त उनी त इलामसँग लेना नदिना कुनै मतलब भएको मान्छे होइनन्, बाबु बाजेको पुर्खाको थियो होला कुनै समय, त्यो अलग कुरा हो, त्यो एकादेखिको कथा जस्तो उनलाई इलाम भन्ने कुरा, तर उनी त्यो कारणले गर्दाखेरि उनी इलामसँग परिचित नभएकाले उनको अब एमालेको त प्रभाव क्षेत्र भए पनि अहिले यो जुन पहिचानवादीको आन्दोलनले गर्दा पनि एमालेको त्यहाँ पकड धेरै घुमिसकेको छ, र सुहाङको त्यति राम्रो नहुने कारण त हो, राजनीतिमा शालीनता भद्रताले मात्रै पनि काम लाग्दैन नि, राजनीतिमा धेरै कुराहरूले काम गरेको हुन्छ होइन, अब त्यहाँको लोकल मान्छे स्थानीय ठेकेदार हुनुहुन्छ नेपाली कङ्ग्रेसको डम्बर खड्का, उहाँ पनि प्रभावशाली व्यक्तित्व हो, त्यसले गर्दा डम्बर खड्का र डेगेन्द्र कौतीबीच प्रतिस्पर्धा हुने प्रबल सम्भावना छ, जस्तो यहाँले भन्नुभयो अब काङ्ग्रेसबाट पनि प्रबल सम्भावना छ भनेर भन्नुभयो जो डम्बरबहादुर खड्का हुनुहुन्छ, जस्तो उहाँलाई अहिले धेरैजनाले एउटा आरोप लगाइरहेको अवस्था पनि रहेछ, जस्तो कि ठेकापट्टा गर्दाखेरि उहाँले यस्तो प्रकारको यहाँ अलिकति यस्तो गर्नुभयो, मैले चुनावमा पहिला 5 करोड खर्च गरेँ भन्ने प्रकारको कुराहरू उहाँको आइरहेको कारणले गर्दाखेरि अलिकति जनता त्यहाँको जनताहरू भड्किएको हुन् कि भन्ने प्रकारको कुराहरू चुनावी प्रणाली नै अलिकति महँगो किसिमले भएर गएको छ, हामी चुनावी प्रणालीमा सुधार नल्याइकन हामीले चाहिँ अगाडि यो राजनीतिक शुद्धिकरण गर्न सक्दैनौँ, अब उनको होला केही ठेका गर्दाखेरि व्यापार व्यवसाय कुरामा कमी कमजोरी होलान् ती कुरालाई त अलग कुरा भयो होइन, तर होइन उहाँले चुनावमा 5 करोड खर्च गरेँ मैले संसदको चुनावमा त भने पनि नभने पनि तपाईँ एउटा यहाँ वार्डको चुनावमा करोडौँ खर्च हुन थाल्यो अनि संसदको चुनावमा 5 करोड के कुरा भयो र यहाँ 4-5 करोड खर्च कुनै उम्मेदवारले जित्ने उम्मेदवार ल्याउनुहोस् त 5-7 करोड खर्च नगर्ने कोही पनि छैनन्, सुभाष थेमाङको खर्च भएन त्यहाँ अरूको भएन, खर्च नगर्ने त 4-5 करोड खर्च नगर्ने अहिले चुनावै जित्न सक्दैन, अहिलेको चुनावी प्रणाली नै हाम्रो महँगो भएर गयो, त्यसले त यो राजनीतिमा विकृतिको जडै चुनाव प्रणाली हो भन्छु म, त्यही त सर यो नि जस्तो यो चुनावको बेला अब यो चुनावको गर्ने बेला चाहिँ मान्छेले एकदमै धेरै पैसा खर्च गर्ने त्यसले होला सर, यो पछाडि एक प्रकारले हामीले सोझ हिसाबले हेर्ने हो भने त जसले खर्च गरे जितिसके पछाडि त्यो पैसा उकास्न पनि लाग्लान् पछि पर्लान्, राजनीतिको विकृति रूप नै त्यहीँबाट भयो किन चुनाव महँगो प्रणाली भयो, अझ त्यति मात्रै हो चुनावका प्रचार प्रसार चुनावीको बन्दोबस्तको सामान यताउति मात्रै खर्च र यहाँ त धेरै नेतालाई टिकट दिएर किन्नुपर्ने, समानुपातिकमा नाम राख्ने नेतालाई के अरे ब्रिफेज बुझाउनु पर्ने, राजनीतिक विकृतिको जडै यो महँगो निर्वाचन प्रणाली भयो, यो अव्यवहारिक यो मिश्रित चुनाव प्रणाली भयो, त्यसले चाहिँ समानुपातिक खारेज गरेर प्रत्यक्ष निर्वाचन मात्रै गर्नुपर्छ र संसद पनि थोरै चाहिन्छ, ठुलो क्षेत्र भएपछि त पैसा के चलखेल गर्न तस्कर माफियाहरूलाई अलिक गाह्रो पनि पर्छ, अनि अलिकति राजनीति मान्छे अलिकति चोस्छ मान्छे चोस्छ छवि भएका मान्छेहरू आउन्, अहिले त कस्तो पनि पैसा यति खर्च गर्नुपर्छ कि स्वस्थ छवि भएका इमान्दार मान्छेहरू आउनै सक्दैनन्, पैसा नहुने मान्छेले राजनीति नगरे भयो अब यहाँ पुरै पार्टीमा कामै गर्न सक्दैनन्, निर्वाचन प्रणाली नै हाम्रो महँगो भएर गयो, त्यसले गर्दा उहाँहरूले खर्च गरेको होला त्यही कुरा चुनाव हो भन्न सकिँदैन, तर उहाँ पनि प्रतिस्पर्धामा हुन्छ कम्पिटिसनमा हुनुहुन्छ, अब उहाँ थेगिनजीको पनि राम्रो छ स्थानीयवासी हुनुहुन्छ, दुइटै स्थानीयवासी हुनुहुन्छ, दुइटै उहाँ पनि ठेकेन्द्री पढे लेखेको मान्छे त्यहाँको जनसरोकारमा सहभागी भएको त्यहीको माटो पानी हावापानीमा हुर्के बढेको मान्छे त्यसले गर्दाखेरि उहाँहरू दुइटैको प्रतिस्पर्धा छ, जस्तै यतिखेर राष्ट्रपाको उम्मेदवार मिलन लिम्बू लिम्बूको अभिव्यक्ति त्यति आफैमा सन्तोषजनक छैन, उनी अलिकति जातीय सद्भाव भड्काउने खालको अभिव्यक्ति दिएको कुरा मैले चिन्न साथीहरूबाट सुने, राजनीतिमा अब हुन त रासोपा भनेको अहिले चाहिँ सहकारी ठगहरूको ठग पार्टी पनि भन्छन् सहकारी पार्टी भन्छन् जे चुके पनि उनका अध्यक्ष नै विभिन्न काण्डमा विवादमा मुछिएका व्यक्तित्व हुन्, त्यसले गर्दा म धेरै भन्न चाहन्न, तर रासोपाले उहाँ जे उम्मेदवार उठाएको छ त्यो चाहिँ इलामको मान्छे भए पनि उनी इलामबाट बसेर पत्रकारिता गरेको भए पनि उनको जो पछिल्लो अभिव्यक्ति पछिल्लो क्रियाकलाप समाजलाई चुपाचे हुने खालको छैन, सामाजिक सहिष्णुता कायम राख्ने गर्ने कि सामाजिक सहिष्णुता धार्मिक सद्भाव भड्काउने काम गर्ने उनले जो गरेका छन् त्यो जातीय सद्भाव थियो हाम्रो यहाँ चाहिँ हजारौँ वर्षदेखि जो नेपाली उसमा त्यसलाई तोड्ने भत्काउने काम गरेका छन् त्यो निपक्कै पनि यो राम्रो कुरा होइन, त्यसले गर्दा रासोपाको उम्मेदवारको कुनै प्रभाव देखिँदैन त्यहाँ, तर यतिखेर नि सर चुनाव प्रचारमा त राष्ट्रपा नै अगाडि देखिन्छ, होइन भिडभाड होला ऊ होला त होला
त्यो त अब जनताको मनमा त ब्यालेट पेपरमा मत जान्छ अनि काउन्टिङ भएदेखि थाहा हुन्छ। अहिले भिड त होला होइन, तर त्यो भिड नै निर्णायक होला जस्तो मलाई लाग्दैन, र प्रतिस्पर्धामा रासो पास भयो जस्तो मलाई लाग्दैन। जस्तो यतिखेर सर अब मेयर हर्क साम्पाङले चाहिँ हामीले कार्यकारी प्रमुख छान्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा जननिर्वाचित हुनुपर्छ भन्ने प्रकारको उहाँले आवाज उठाइराख्नु भएको छ, उहाँको एउटा एजेन्डा नै त्यो बनेको छ। होइन, उहाँले राष्ट्रपति प्रणालीमा जानुपर्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिन्छ भनेको होला। यो संसारमा भएको अभ्यास पनि हो, यो कुनै पार्लियामेन्ट्री डेमोक्रेसीमा अब मा प्रेसिडेन्सी पनि संसारका धेरै देशले अवलम्बन गरेका छन्, अमेरिका फ्रान्स जस्ता देशहरूले भा होइन, अनि त्यो पनि राजनीतिक शास्त्रमा त्यो सम्म त्यो प्रयोग हुनसक्छ, त्यो पनि एउटा राजनीतिमा चलिआएको एउटा सिस्टम हो, संसारका धेरै प्रजातान्त्रिक समुद्र राष्ट्रहरूले अङ्गीकार गरेको सिस्टम हो, त्यसमा केही त्यो कुरामा अन्यथा लिनु पर्दैन। त्यो त एउटा बहसको विषय होला, त्यो धेरै संसारका ठुल्ठुला समृद्धिशाली देशहरूले अङ्गीकार गरेको तपाईँको भनाइ के छ सर? यसमा नेपालले पनि अब त्यो हेर्नुहोस् मलाई के हुन्छ प्रयास गर्नु पर्यो होइन, हाम्रो समाज के छ भने अहिले आलङ्कारिक राष्ट्रपति हुँदा त यहाँ राष्ट्रपतिले चाहिँ गरेको क्रियाकलाप हेर्नुहोस्, एउटा समाज हाई मोरल भएको भए, समाजमा चाहिँ विधिमा चलेको भए, त्यसमा चाहिँ राज्यका हरेक अङ्ग चाहिँ आफ्नो इन्स्टिट्युसनहरू चाहिँ ठिक ठाउँमा काम गरेको भए के अरे प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि सम्भव हुन्थ्यो। तर अहिले मलाई के लाग्छ भने हाम्रो जुन समाजको बनोट छ, जो या चाहिँ हाम्रो सामाजिक संरचना छ, र मान्छेको जो मनोदशा छ, जो मान्छेको स्वभाव छ नि, त्यो स्वभाव हेर्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने बढी डिक्टेटरसिप हुन्छ कि, र त्यो अर्को खतरनाक कदम त्यसले चाल्छ कि, त्यो झन् राष्ट्रको लागि प्रतिपादक हुन्छ कि जस्तो लाग्छ, र त्यो खालको हाम्रो समाज तयार भइसकेको छ कि छैन? किन त्यो त धेरै समाज चाहिँ एकदम हाई मोरल भएको ठाउँमा, विधि र विधानको शासन भएको ठाउँमा, त्यो एउटा जिम्मेदार सबैले एउटा राष्ट्रपति पनि होइन, आममा नागरिकदेखि लिएर हरेक तह तबकाका मान्छेहरूले आफूलाई जिम्मेदार ठान्ने सोसाइटीको लागि त त्यो उपयुक्त होला। तर हाम्रो जुन शैक्षिक अवस्था छ, सामाजिक अवस्था छ, जो हामीको राजनीतिक आर्थिक अवस्था छ, र हाम्रो जो सामाजिक परिवेश छ, त्यसले गर्दा त त्यति उपयुक्त नहोला कि अहिले नि जस्तो लाग्छ। हजुर सर, इलाममा ठ्याक्कै अब टी फर ट्याट भन्ने प्रकारको क्वेसन मैले यहाँबाट चाहेँ, सजिलै सबैजनाले बुझ्ने हिसाबले इलाममा नि सर, अहिले उम्मेदवार उपनिर्वाचनको चुनाव भइराख्दाखेरि कसले जित्न सक्ला, कसले जित्नु पर्छ? अहिले मैले भनिसकेँ, अब कसले जित्नुपर्छ भनेर ठ्याक्कै म त अहिले चुनाव होइन, तपाईँको मनसाय तपाईँको विचारमा कसले जित्नुपर्छ? हेर्नुहोस्, त्यो इलामी जनताले निर्णय गरेको, जो जनताले चाहिँ त्यहाँको इलामको चाहिँ समृद्धिको लागि, इलामको चाहिँ जनताको वेलफेयरको लागि जसले काम गर्छ त्यसले जित्नुपर्छ। इलामका जनता धेरै त्यही त सर, अहिले काम त अहिले त देख्न सकिँदैन, अहिले देख्न सकिन्छ इलामको, हेर्नु इलामका जनता धेरै कन्सियस छन्, धेरै चाहिँ पहिल्यैदेखि शिक्षा क्षेत्र दीक्षामा अगाडि भएको जिल्ला हो, त्यहाँका विवेकशील जनताले निर्णय नै गर्छन् होइन। अब सबैलाई चुनावमा आफ्नो कुरा राख्ने अधिकार प्रजातन्त्रमा दिएको छ, संवैधानिक अधिकार प्रयोग गरेर चुनावमा इलामका जनताले उचित निर्णय गर्छन्। होइन, यसले जित्दाखेरि चाहिँ राम्रो होला कि भन्ने, मैले कसरी भन्ने, यहाँबाट यसले जित्दा राम्रो हुन्छ होला, म न्यायाधीश होइन नि, म इलामको नागरिक भोटर पनि होइन, त्यसले गर्दा त्यो इलामी जनताको अधिकार हो, इलामी जनताले सही विवेक प्रयोग गर्छन् र उनीहरूले सही मान्छेलाई जिताउँछन्, राम्रो मान्छेलाई जिताउनुहोस् भन्ने यहाँको, राम्रो मान्छेलाई जिताउनुहोस्, योग्य मान्छेलाई जसले डेमोक्रेटिक पार्लियामेन्ट्री डेमोक्रेसीको लागि काम गरोस्, राजनीतिक स्थायित्वको लागि काम गरोस्, जसले चाहिँ सुखद नेपालीको लागि, सुखद भविष्यको लागि चाहिँ जतचित्त भएर, र यहाँको स्थानीय विकासका स्थानीय समस्या नै, खानेपानीको समस्या, स्कुलका समस्या, स्वास्थ्यका समस्या, धेरै समस्या छन्, त्यो समस्यालाई चाहिँ हल गर्न सक्ने, र इलामको चाहिँ एउटा छुट्टै पहिचान बनाउनलाई चाहिँ राख्न सक्ने उम्मेदवारले जितुन् मेरो शुभकामना छ सबैलाई, होइन म यही भन्न चाहन्छु। हस् सर, समयको लागि धन्यवाद। ल, मेरो पनि धन्यवाद छ, आफ्नो विचार राख्ने मौका दिनुभयो। हस् त सर।